सबैजना साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा. साथीहरू, मैले हिजो चाहिँ तपाईँहरूलाई इमेल आएपछि के के गर्ने भनेर सिकाएको थिएँ, तर आज कमेन्टमा चाहिँ के आयो भने फेरि लगइन हुन सकिँदैन, लगइन के गरी फेरि लगइन भयो भने चाहिँ इनभ्यालिड क्रिडेन्सियल देखाउँछ भनेर भने सबजनाले. त्यसैले चाहिँ मैले आज नयाँ भिडियो बनाउन सकिनँ, त्यसैले म त्यही हिजोको भिडियोलाई फलोअप गर्दैछु. अब हुन्छ कि हुँदैन चेक गर्नु है, त एकचोटि म चेक गर्छु. फेरि म हिजोको लगइनमा जाएछु, जस्तै म हिजोको आफ्नो इमेल हाल्छु, यहाँ आफ्नो इमेल हाल्छु र पासवर्ड हाल्छु, पासवर्ड हाल्छु, हेरौँ त्यसले के भन्छ. हिजो चाहिँ म लगइन भएको थिएँ, अब आज हेर्छु लगइन हुनु सक्छ सक्दैन, चेक गरौँ. भनेपछि साँच्चीकै हो रहेछ, इनभ्यालिड क्रिडेन्सियल देखाउँदो रहेछ. अब के गर्ने भने, के गर्नु तपाईँको यस्तो भयो भने के गर्नु, अब यहाँ हेर्नुहोस् यो फरगेट पासवर्ड छ नि, यहाँ क्लिक गर्नुहोस्. अब फेरि आफ्नो इमेलमा लेख्नुहोस् अनि यसलाई गेट द रिसेट लिङ्क भन्छ. अब तपाईँको इमेलमा हेर्नु यहाँ आयो, अब यो चाहिँ तपाईँले यहाँ आयो रिसेट गर्ने, तपाईँ यहाँ क्लिक गर्नुहोस्. अब तपाईँ नयाँ पासवर्ड हाल्नुहोस्. अब तपाईँले हिजोको पासवर्डले काम गरेन नि त, त्यसैले किनभने मैले फरगेट पासवर्डमा क्लिक गरेँ. अब नयाँ पासवर्ड हाल्नुहोस्, सपोज म हाल्दैछु पासवर्ड हाल्नुहोस् आफ्नो नयाँ कुनै जे हाल्दा पनि हुन्छ. ओके, अब सेन्ड गर्नु. अब हामीले चाहिँ नयाँ हाम्रो पासवर्ड चाहिँ चेन्ज गऱ्यौँ. अब म फेरि एकचोटि हेर्छु हुन्छ कि हुँदैन भनेर, यहाँ क्लिक गर्नुहोस् र अब के गर्नु भने, अहिले भर्खर हिजोको पासवर्ड होइन, अहिले नयाँ हाल्नुहोस्, अहिले भर्खर हामीले रिसेन्ज गरेको पासवर्ड हाल्नुहोस्. अब के गर्नु, लगइन गर्नुहोस्, ल हेर्नुहोस् तपाईँले क्लिक गरेर चाहिँ तपाईँ हिजोकै ठाउँमा पुग्नुभयो कि भएन, हेर्नु त तपाईँ हिजोकै ठाउँमा पुग्नुभयो. अब हेर्नुहोस् त तपाईँले, मैले आफ्नो प्रोफाइलभित्र पसेँ, अब म आफ्नो प्रोफाइलभित्र हेर्न सक्छु, म आफ्नो जब एप्लाई गरेर हेर्न सक्छु होइन. अब जब्सहरू एप्लाई गरेको मैले के के छ तपाईँहरू देख्नुहुन्छ यहाँ है, हेर्नुहोस्. भनेपछि के गर्नुपर्छ भने, तपाईँले के गर्नु भने पासवर्डलाई फेरि रिसेट गर्नुहोस्, नयाँ पासवर्ड हाल्नुहोस्, हिजोको भन्दा नयाँ फरक हाल्नुहोस्, त्यो फेरि इन्टर गर्नुहोस्, तपाईँले लगइन गर्न पाउनुहुन्छ है त. आज चाहिँ म तपाईँलाई अरू भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर आज सकिनँ, त्यही म आज चाहिँ तपाईँलाई त्यही देखाएको फलोअप हिजोको, किनभने मलाई सबैले धेरैले क्वेसन सोध्नु भयो, मेरो इनभ्यालिड क्रिडेन्सियल आयो, लगइन गर्न सकिनँ. र भोलि चाहिँ म नयाँ भिडियो ल्याउँदैछु, भोलि चाहिँ म एकदम इम्पोर्टेन्ट भिडियो लिएर आउँदैछु, नेदरल्यान्डको बारेमा ल्याउँदैछु. नेदरल्यान्डमा पनि सिजनल भिजामा खुला हुन्छ, खुलेको छ, र के फरक छ भने, नेदरल्यान्डमा तपाईँले गएको पैसा लाग्ने फ्री छ, तर जस्तै तपाईँ युके जानुभयो भने चाहिँ तपाईँले प्रोसेसिङ फी तिर्नुपर्छ होइन, अरू फी तिर्नुपर्छ, तर सबै नेदरल्यान्डमा चाहिँ इम्प्लोयरले बियर गर्छ, त्यो एउटा प्लस पोइन्ट छ. तर एउटा डिफेक्ट चाहिँ के छ भने, नेगेटिभ पोइन्ट के छ भने, नेदरल्यान्ड इज डच स्पिकिङ कन्ट्री, त्यहाँ डच बोलिन्छ, त्यहाँ इङ्ग्लिस बोल्दैन, तर युकेमा चाहिँ इङ्ग्लिस बोलिन्छ. सो त्यही खराबी छ, तर भोलि म सबै ल्याउँछु, भोलि सब कसरी एप्लाई गर्ने पनि सिकाउँछु. भोलिको भिडियो नछुटाउनु होला, धेरै इम्पोर्टेन्ट छ. आजको छोटो भिडियो मन पऱ्यो लाइक गरिदिनु होला. थ्याङ्क यू भेरी मच फर वाचिङ.